दर्शकवृन्द, सत्तारूढ दल जनता समाजवादी पार्टी फुटेको छ। जनता समाजवादी पार्टी नेपालको नेतृत्व उपेन्द्र यादवले गर्नुभएको थियो र अहिले पनि जनता समाजवादी पार्टी नेपालको अध्यक्ष उपेन्द्र यादव हुनुहुन्छ। तर उपेन्द्र यादव अमेरिका रहिरहेको समयमा यता उहाँको दल फुट्यो। अब सत्तारूढ दल जनता समाजवादी पार्टी नेपाल फुटिसकेपछिको यो स्थितिमा यसले सरकारलाई र अब देशको राजनीतिलाई चाहिँ कस्तो असर गर्न सक्छ र जनता समाजवादी पार्टी नेपाल यही समयमा किन फुट्यो, यो शीर्षकमा केन्द्रित रहेर म केही बेर चर्चा गर्दैछु। जनता समाजवादी पार्टी नेपालमा यसअघि त्यत्रो धेरै विमतिका आवाजहरू सुनिएका थिएनन् जति आवाज जनता समाजवादी पार्टी नेपाल फुटिसकेपछि सुनिए। जनता समाजवादी पार्टी नेपालमा त्यहाँ विमति छ, त्यहाँ असन्तुष्टि छ भन्ने कुरा यसअघि त्यस्तो सुनिएको थिएन। हुन त उपेन्द्र यादव नेतृत्वको पार्टी फुट्दै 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 एउटा सानो पार्टी बनेको थियो। 63-64 पछिको तात्कालीन मधेसी जनाधिकार फोरम जसको नेतृत्व उपेन्द्र यादवले गर्नुभएको थियो त्यो अग्लो पार्टी अहिले 2081 आइपुग्दा सानो आकारमा खुम्चिएको थियो। त्यहाँ विभिन्न समयमा विभिन्न प्रकारका उथल पुथलहरू भइ नै रहे, विभिन्न प्रकारका उतार चढावहरू भइ नै रहे। सबैभन्दा धेरै सरकारमा जाने या नजाने, सरकारमा बस्ने या नबस्ने, यही विषयमा केन्द्रित रहेर तत्कालीन मधेसी जनाधिकार फोरम नेपाल जसको नेतृत्व उपेन्द्र यादवले गर्नुभएको थियो त्यो पार्टी पटक पटक फुटिने रह्यो र अहिले पछिल्लो समयमा जनता समाजवादी पार्टी नेपाल सरकारकै विषयलाई लिएर फुटेको छ। तर सरकारमा रहने या सरकारबाट बाहिरिने भन्ने विषयमा जनता समाजवादी पार्टी नेपालमा त्यत्रो ठुलो असहमति रहेको भन्ने सुनिएको थिएन। हुन त यो विषयमा जनता समाजवादी पार्टी नेपालमा त्यस्तो छलफल नै भएको कुरा बाहिरिएको थिएन। जब जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र नेकपा एकीकृत समाजवादी पार्टी नेपालका अध्यक्ष माधव कुमार नेपाल मिलेर यो सरकार ढाल्दैछन् भन्ने गाईगुई बजारमा चल्यो। त्यसपछि जनता समाजवादी पार्टी नेपालमा कसरी त्यहाँ विभाजन ल्याउन सकिन्छ भन्ने खेल सुरु भयो। राजनीतिक बजारमा चलेको हल्ला अनुसार यो खेलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विशेष रूपमा केन्द्रित भए। जब जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र एकीकृत समाजवादी पार्टी नेपालका अध्यक्ष माधव कुमार नेपाल मिलेर अहिले सरकार ढाल्दैछन् भन्ने बजार हल्ला व्यापक रूपमा चल्यो र माधव कुमार नेपालले खुलम खुल्ला रूपमा अहिलेको सरकार ढल्न सक्ने चेतावनी दिइरहनु भयो। त्यसपछि प्रचण्ड, केपी ओली र रवि लामिछानेहरूलाई त्यो कुराले ठुलो झस्का दियो। त्यसपछि बैठक बस्यो प्रचण्ड, ओली र रवि लामिछानेहरूको र त्यो बैठकले के निचोड निकाल्यो भने यो सरकारलाई जसरी पनि जोगाउनुपर्छ र सरकार जोगाउने एउटै उपाय भनेको जसले यो सरकार ढाल्न खोजिरहेका छन् उनीहरूकै पार्टी विभाजन गरिदिने या उनीहरूकै पार्टीभित्र चर्को असन्तुष्टिका आवाजहरू निकाल्ने। यसपछि प्रचण्ड, ओली र रवि लामिछानेहरू आपसमा त्यो सहमति नै गरेर जनता समाजवादी पार्टी नेपाललाई विभाजन गर्नतिर लागे भन्ने बजार हल्ला चलिरहेको छ र विश्लेषकहरूले यही विश्लेषण गरिरहेका छन्। जनता समाजवादी पार्टी नेपालसँग 12 सांसदहरू हुनुहुन्थ्यो, नेकपा एकीकृत समाजवादी पार्टीसँग 10 सांसदहरू हुनुहुन्थ्यो। एकीकृत समाजवादी पार्टीसँग भएका 10 र जनता समाजवादी पार्टी नेपालसँग भएका 12 सांसदले प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्थामा प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा पर्थ्यो या भनौँ प्रचण्ड नेतृत्वको सरकार ढल्थ्यो। तर सरकार जोगाउनका लागि अब गर्ने के त, सरकार जोगाउनका लागि जसरी यो सरकार ढाल्न खोजिरहेका छन् सत्तामा नै रहेर सरकारमा नै रहेर उनीहरूका बीचमा नै ठुलो वैमनस्यता, ठुलो आवाज, ठुलो विद्रोह त्यहाँ
निकाल्ने त्यसका लागि उपायको खोजी गर्दै जाँदा जनता समाजवादी पार्टी नेपालका केही सांसदहरू केही केन्द्रीय सदस्यहरू जो पार्टी फुटाउनका लागि कुनै न कुनै रूपमा तयार हुन सक्छन् भन्ने बेउ ठुला तीन दलका नेताहरूले पाइसकेपछि जनता समाजवादी पार्टी नेपाल विभाजन गर्ने यो निचोडमा ठुला राजनैतिक दलहरू पुगे र त्यो ल्याकत त्यो तागत हामीहरूसँग छ भनेर उनीहरू अगाडि बढे भन्ने कुरा राजनैतिक बजारमा व्यापक रूपमा चलिरहेको छ। अब जनता समाजवादी पार्टी नेपाल विभाजन भइसकेपछिको यो स्थितिमा सबैभन्दा पहिला त जनता समाजवादी पार्टी नेपाल किन विभाजित हुन पुग्यो भन्ने कुरा गर्दा जनता समाजवादी पार्टी नेपाल अहिलेको सरकार ढल्न सक्ने त्यो निचोडका साथ जनता समाजवादी पार्टी नेपालका अशोक राई लगायतका नेताहरू यो सरकार जोगाउनका लागि भनेर उहाँहरू पार्टी विभाजनको तहमा पुग्नुभयो। अब अहिले पार्टी विभाजन भइसकेपछिको यो स्थितिमा सरकारलाई के असर गर्छ यो विषयमा कुरा गरौँ। जनता समाजवादी पार्टी नेपाल विभाजन भइसकेपछिको स्थितिमा अहिले जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवसँग पाँचजना सांसद र अशोक राईसँग सातजना सांसद हुनुहुन्छ। हुन त उपेन्द्र यादवसँग रहेका पाँचजना सांसदहरू पनि अहिलेको सरकार ढाल्ने पक्षमा देखिनु भएको छैन खुलेर। तैपनि उपेन्द्र यादव अहिलेको सरकार ढाल्ने पक्षमा रहेको त्यो पूर्व आकलनका साथ त्यो निचोडका साथ जनता समाजवादी पार्टी नेपाल फुटाइएका कारणले गर्दा उपेन्द्र यादवका पाँचजना जो सांसदहरू हुन् ती पाँचजना सांसदले सरकारलाई दिएको समर्थन फिर्ता लिए र नेकपा एकीकृत समाजवादी पार्टीका दसजना सांसदले सरकारलाई दिएको समर्थन फिर्ता लिए भने सरकार अल्पमतमा पर्दैन। एकीकृत समाजवादी पार्टीका दसजना सांसद र उपेन्द्र यादवका अब बाँकी रहेका पाँचजना सांसदले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै गर्दा उहाँहरूसँग जम्मा पन्ध्रजना सांसद जो सरकारलाई दिएको समर्थन फिर्ता लिनेमा पन्ध्रजना सांसद देखिनुहुन्छ यदि फिर्ता लिएको अवस्थामा र अहिले सरकारले पाएको भनौँ प्रचण्ड नेतृत्वको सरकारले पाएको विश्वासको मत भनेको 157 सांसदको 157 सांसद मध्येबाट 15 सांसद घट्दै गर्दा प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिने सांसदको सङ्ख्या 142 हुन्छ जबकि सरकारले 138 सांसदको विश्वासको मत मात्रै पाउँदै गर्दा त्यो सरकार बहुमत प्राप्त सरकार हुन्छ। त्यसैले अहिले अब जनता समाजवादी पार्टी नेपाल फुटिसकेको यो अवस्थामा उपेन्द्र यादव र माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्थामा पनि प्रचण्ड नेतृत्वको सरकार बहुमतमा हुन्छ। त्यसैले प्रचण्ड केपी ओली र रवि लामी छानेहरू ढुक्क छन् कि अब सरकार ढल्दैन, अब सरकार ढल्न सक्दैन, अब सरकार एकदमै मजबुत भयो। र एक हिसाबले भन्ने हो भने जनता समाजवादी पार्टी नेपालमा विभाजन आइसकेपछि माधव कुमार नेपाल र उपेन्द्र यादवको सपनामा भने तुषारापात भएको छ। प्रधानमन्त्री बन्ने सपना देखिरहेका माधव कुमार नेपाल र माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाएर अहिलेको सरकार ढाल्ने त्यो सपना देखिरहेका उपेन्द्र यादवको निन्द्रा बिग्रिएको छ। अब अहिलेको अवस्थामा सरकार ढल्न सक्दैन, सरकार ढल्ने स्थिति देखिँदैन र माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने त्यो सपना अब अहिलेका लागि पुरै समाप्त भएको छ। सरकार जोगाउनकै लागि अहिले जनता समाजवादी पार्टी नेपाल विभाजित भएको कुरामा कुनै पनि द्विमत छैन। अब यस्तो स्थितिमा उपेन्द्र यादवले चाल्न सक्ने कदम के हुनसक्छ र माधव कुमार नेपालले चाल्न सक्ने कदम के हुनसक्छ यसका विषयमा चर्चा गरौँ। अब उपेन्द्र यादव र माधव कुमार नेपालले जुनसुकै कदम चालेको अवस्थामा पनि सरकार अल्पमतमा पर्ने सम्भावना देखिँदैन। त्यसैले उपेन्द्र यादव र माधव कुमार नेपाल नेतृत्वको
नेकपा एकीकृत समाजवादी पार्टीका सांसदहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि या नलिए पनि सरकारलाई कुनै पनि असर नपर्ने भएका कारणले सम्भवतः माधुकुवा नेपाल र उपेन्द्र यादवहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिनुहुन्न। तर नैतिक सङ्कट भने उपेन्द्र यादवलाई छ, किनकि उपेन्द्र यादवले सरकार ढाल्ने त्यो प्रयास गरिरहेका कारणले पार्टी विभाजन गर्नु पर्यो भन्ने अभिव्यक्ति अशोक राई पक्षधर नेताहरू स्वयं अशोक राई लगायतले पनि दिएका कारणले सरकार ढाल्ने त्यो प्रयासमा लागेको नेता सरकारकै उपप्रधान तथा स्वास्थ्य मन्त्री रहिरहन नैतिकताले नदिन सक्छ। त्यसैले उपेन्द्र यादवले अब राजीनामा दिन सक्ने त्यो सम्भावना देखिन्छ। अनि यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, जो आफ्नो पार्टी सरकारमा नै रहेर सरकार ढाल्ने कसरतमा उहाँ लागिरहनु भएको थियो, अब माधव कुमार नेपाल भए पनि नभए पनि, उपेन्द्र यादव भए पनि नभए पनि सरकार बलियो नै रहिरहने भएका कारणले सम्भवतः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपेन्द्र यादव पक्षीय मन्त्री र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल पक्षीय मन्त्रीहरूलाई बर्खास्त गर्न सक्ने सम्भावना देखिन्छ। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले जनता समाजवादी पार्टी नेपाल विभाजन भइसकेपछि अशोक राईका पक्षमा रहेका सांसदहरूलाई मन्त्री बनाउने प्रबल सम्भावना छ। अशोक राईका पक्षमा रहेका सांसदहरूलाई मन्त्री बनाउने वचन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिइसकेपछि अशोक राईका पक्षमा केही सांसदहरू गएको खबर समेत सार्वजनिक भएको छ। त्यसैले अब फेरि मन्त्री परिषद पुनर्गठन हुन सक्छ। माधव कुमार नेपाल र उपेन्द्र यादवका मन्त्रीहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बर्खास्त गरेर अन्य सांसदहरूलाई मन्त्री बनाउने यो प्रबल सम्भावना देखिन्छ। अब यसभन्दा पछाडिको राजनीति कसरी अगाडि बढ्न सक्छ, के हुन सक्छ, यो विषयमा म अर्को भिडियोमा विस्तृत चर्चा गर्नेछु। र यो भिडियो बिट मार्दै गर्दा अब सरकार जोगाउनका लागि पार्टी नै विभाजन गर्ने जुन रोग अहिले सुरु भएको छ, यो संसद अहिले 79 मङ्सिर 4 निर्वाचनले बनेको जुन संसदमा त्यो रोग अब बिस्तारै साना पार्टीहरूतिर सल्किन सक्ने र त्यो रोग ठुला पार्टीहरूमा पनि सल्किन सक्ने प्रबल सम्भावना देखिन्छ। र अवस्था यस्तै रहिरहेको खण्डमा राष्ट्रिय स्वतन्त्र पार्टीमा यो रोग देखिन सक्ने प्रबल सम्भावना रहेको जानकारहरूले बताएका छन्। विश्वस्त स्रोतका अनुसार अब यो सरकार कथम कदाचित तलमाथि हुने अवस्था आएको खण्डमा राष्ट्रिय स्वतन्त्र पार्टीमा विभाजन ल्याएर र अन्य पार्टी साना पार्टी र स्वतन्त्र सांसदलाई सरकारमा सहभागी गराएर भए पनि यो सरकार जोगाउनतिर प्रचण्ड र केपी शर्मा ओली लाग्दै हुनुहुन्छ भन्ने विश्वस्त स्रोतले जनाएको छ। हवस् त, अहिलेका लागि यति नै गर्छौँ। यहाँहरूले हेरिदिनुभयो, सुनिदिनुभयो, यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।